Sponsored by मेरो देश मेरो जगदम्बा सिमेन्ट, देशको मेरुदण्ड जगदम्बा स्टिल। स्कोर द रियल गोल खेल्नु भयो त? वाई ज्ञान ज्योति पुस्तकालय। आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँलाई स्वागत छ। म सुशील पाण्डे। संविधान सभाभित्रको प्रश्नावली समितिले विवादित मुद्दाहरूमा करिब 132वटा प्रश्न निर्माण गरेको छ, तर विपक्षी दलहरूले संविधान सभाभित्रको प्रश्नावली समितिको बहिष्कार गरेका छन्। उता प्रधानमन्त्रीले विपक्षी दलहरूलाई वार्ताको लागि बोलाएका छन्, तर विपक्षी दलहरूले के प्रश्नावली समिति विघटन हुनुपर्ने अथवा नभए स्थगन हुनुपर्ने र सहमतिको प्रक्रियाबाट अगाडि बढ्नुपर्ने माग गर्दै आइरहेका छन्। आखिर अब संविधान सभाभित्र कुन तरिकाबाट, कुन प्रकारबाट, कसरी संविधान निर्माण अगाडि बढ्छ र राजनीतिक दलहरू के गर्ने अवस्थामा छन्, यसै सम्बन्धमा छलफल गर्छौँ। स्टुडियोमा हुनुहुन्छ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा सभासद चन्द्र भण्डारी। भण्डारीजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। के तपाईँहरूको के भइरहेको छ यतिखेर भन्नुहोस् न? अब यति बेला के भइरहेछ भन्ने कुरा हामीलाई भन्दा पनि पत्रकारहरूलाई अझै बढी थाहा छ। होइन, तपाईँहरू टग अफ वारमा हुनुहुन्छ। एकातिर संविधान बनाउने प्रक्रियामा गइरहेको छ, प्रश्नावली बनाउने कुरामा गइरहेछ। अर्कोतिर एकीकृत माओवादी लगायतका पार्टीहरू हामीले भाग लिँदैनौँ भनेर भनिराख्नु भएको छ। यही अवस्थामा अहिले भाग लिँदैनौँ भन्नु भएको कि उहाँहरूको तर्क त के छ भने अझै राम्रो संविधान बनाउने लक्षण देखिएन, राम्रो संविधान बनाउने प्रक्रियामा त्यो प्रोसेसमा चाहिँ हामी भाग लिन्छौँ भन्नुहुन्छ उहाँहरू हामीहरूको छलफलमा। अहिले जुन राम्रो संविधानका कुरा उहाँहरूले गर्नुभएको छ, वा राम्रो संविधानको कुरा कङ्ग्रेस एमालेले लिएर आएको छ, चाहे रिस्ट्रक्चरिङको बारेमा होस्, चाहे निर्वाचन प्रणालीको निम्ति बारेमा होस्, चाहे शासकीय स्वरूपको बारेमा जुन कुरा गरेर जुन बाहिर ओपिनियन आएका छन्, ती ओपिनियनहरूबाट एउटा ओपिनियनले देश नै विखण्डन हुन्छ, एउटा ओपिनियनले कहिले थाई सरकारै बन्दैन। थाई सरकार ओपिनियन सबै काङ्ग्रेस एमाले लिइरहेछ भन्ने तर्क छ आगो पछि। होइन, तपाईँले के अब तर्कका लागि तर्क गरेर हामी निकास दिन सक्दैनौँ। हामीले गर्नुपर्ने वास्तविकता के हो? हाम्रो देशलाई के गरेमा हाम्रो देश विखण्डनबाट जोगिन्छ, के गरेमा हाम्रो देश सामाजिक हिंसाबाट जोगिन्छ गर्न खोज्यो क्या? यो आशंका के, त्यसको जायज आधार तर्क मलाई दिनुहोस् त। तपाईँलाई यत्रो मिडियामा अहिले हामीसँग संविधान बन्न नसक्नुको एउटा कारण हामीले भोलिको सिङ्गो नेपाल आउने जेनेरेसनलाई हस्तान्तरण गर्न सक्दैनौँ कि भन्ने डर होइन? एउटा तर्क भोलि हामीले गरेका निर्णयले भोलि सामाजिक जातीय हिंसा हुन्छ कि हुँदैन भन्ने डरको, यी दुईवटा डरको कारणले त हामी संविधान बनाउन सकेका छैनौँ। कसरी? कसले भनेअनुसार गऱ्यो भने चाहिँ जातीय हिंसा हुँदैन, जातीय द्वन्द्व कसले सिर्जना गर्नु सक्छ? तपाईँलाई भन्नुहुन्छ पहाडमा 8वटा प्रदेश, तराईमा 2टा जङ्गल र नदी बिनका प्रदेश, यसले देशको अवस्था के हुन्छ? एक जातीय आधारमा हामीले देशमा गयौँ भने 123-32 जातमा कुन जातलाई तपाईँलाई हामीले राज्य दिने, त्यसले देशको अवस्था कस्तो हुन्छ? तेस्रो कुरा, हामीले अहिलेकै निर्वाचन प्रणालीबाट संसदहरू बेच्ने समानुपातिकका नाममा बेच्ने प्रवृत्तिले गयो भने थाई सरकार पनि कसैको पनि बन्न सक्दैन। देश सधैँ अस्थिरता। समानुपातिकतिरको समस्यामा कुरा गरौँला, तर तपाईँले सुधारेको संसदीय व्यवस्था भन्नुभयो नि, सुधारेको नाम दिए पनि हिजोको संसदीय व्यवस्थामा किनबेच त तपाईँको पालन भयो, तपाईँलाई राम्रोसँग थाहा छ होइन? अहिले हामीले सुधार्न आफ्नै दल नचाहँदैन, अरूलाई गाली गरेर होइन, गाली कसैलाई पनि होइन, गाली गरेर हामीले निकास निकाल्न सक्दैनौँ। तर कुतर्कहरू राखेर देशलाई र नेपाली समाजलाई आघात पार्ने काम कसैले पनि गर्दैन। तर्क कसरी राखे तपाईँको तर्क दिनुहोस् त। तपाईँले होइन, तपाईँलाई मैले यसको बारेमा धेरै लेखेको पनि छु, मैले धेरै बोलेको पनि छु। आज मैले तपाईँलाई भने होइन, यो नेपाल भारत र चीनको विकासमा सबै नेपालीहरूले हिमाल पहाड तराईका जनताले समान उपयोग गर्न पाउने कि नपाउने, नाका पाउने कि नपाउने, यो कसरी तपाईँले प्रतिगामी भयो? एक यो कुरा तपाईँले राख्नुहोस्। दोस्रो,
नेपाल अहिले एउटा निर्वाचन क्षेत्र छ। प्रदेशलाई निर्वाचन क्षेत्र बनाएर तल्लोभन्दा तल्लो तहमा जनताको प्रतिनिधित्व हुने कुरा यो प्रतिगामी हो कि अग्रगामी हो? यी दुईटा कुराको सहल नगरिकन भण्डारीजी तपाईँले जेलाई जातीय राज्य भनेर करार गरिदिनु भयो नि, त्यसलाई अर्को पक्षले के भनिराखेको छ भने यो जातीय राज्य होइन, यो देशमा पहिलादेखि एउटै भनौँ न पहाडिया खसहरूको जुन खालको एउटा एकात्मक शासन व्यवस्था थियो, सबैले यो मुलुकमा अपनत्वको महसुस हुने गरी आफ्नो अपनत्व त्यहाँ झल्किने गरी राज्यको पुनर्रचना गरौँ भन्ने माग उहाँहरूले हामीले त्यो माग राखिराखेका हो भन्ने उहाँको तर्क छ। उहाँले एउटा कुरा नेपाल सुन्ने कि नसुन्ने होइन, नेपालको हिस्ट्री पढ्दा नेपालमा सबैभन्दा बढी शासन कसले गरेको छ एकचोटि चाहिँ उहाँहरूलाई ल्याएर सोध्नु। खस बाहन ब्राह्मणहरूले पहाडियाहरूले गरेका छन् कि? यो कुरा त तपाईँको उहाँहरूको भाषा होइन नि, यो त तपाईँलाई पूर्व राजदूत सुदको यो पूर्व राजदूत श्याम शरणले हिन्दूमा लेखेको आर्टिकल हो, उहाँहरूको आर्टिकल होइन। त्यस कारण उहाँहरूसित हाम्रो कुनै चिज उहाँहरूसित गरेको कुरा होइन, हाम्रो फरक कुरा हो। होइन म त्यतातिर गएन, म अलिकति मलाई फिलोसफिकल कुरो भन्दा पनि मलाई सिधा सपाट ढङ्गले भनिदिनुहोस् त, कोही मानिसले कुनै क्षेत्रीय आधारमा अथवा जातीय आधारमा लैङ्गिक आधारमा वर्गीय आधारमा समानताको महसुस हुने गरी राज्य व्यवस्थाको सिर्जना गरौँ भनिराखेको छ भने, कुनै पनि व्यक्तिले यो मुलुकमा त्यसो भनिराखेको छ भने त्यसलाई जायज तर्कबाट सम्बोधन गर्नु पर्यो। एकदम हामीले यो समाजलाई वर्गीय आधारमा सम्बोधन गर्नुपर्छ, यो समाजलाई सांस्कृतिक आधारमा सम्बोधन गर्नुपर्छ, यो समाजलाई हामीले भाषिक आधारमा सम्बोधन गर्नुपर्छ। तर यो समाजलाई मानवीय विकासलाई अवरोध गर्ने नाकको आधारमा छालाको आधारमा सम्बोधन गर्ने होइन। संस्कृतिको कुरो हो, जातीय भन्ने बित्तिकै भाषाको कुरो हो, भेषको कुरा हो, क्षेत्रको कुरा हुनसक्छ, त्यहाँ जातीय भन्ने कुरा होइन। यसमा तपाईँहरू जातीय शब्दमा बढी अल्मल्नुभयो क्या भण्डारीजी? होइन, तपाईँले मानवीय विकासको क्रमलाई चाहिँ हेर्नु भएको छ? भन्नुहोस् न। दुनियाँ कहाँ पुगिसक्यो? दुनियाँले के प्रगति गरिरहेको छ? तपाईँको जातीयताको नाम, तपाईँको क्षेत्रीयताको नाम, तपाईँको वर्गीयताको नाम, तपाईँले पार्टीका नाममा कसैलाई संसद किनबेच गर्न बनाएको त होइन। हामीले त उसको आर्थिक सामाजिक शैक्षिक समस्या सल्भ गर्नको निम्ति नै हामीले खोजेको। काठमाडौँ केन्द्रीय शासन व्यवस्थालाई हामीले दुई तरिकाले हेरेका छौँ। एउटा जनतासित अधिकार प्राप्त पुर्याउन खोजिरहेका छौँ, दोस्रो हामीले चाहिँ नि सत्तामा सहभागी जो पछाडिको वर्ग समूह तबका छ सत्तामा सहभागी गराउनु खोजेका छन्। यो दुईटा माध्यम गर्नलाई, यी दुईटा कुरा पुरा गर्नलाई सबैभन्दा राम्रो उपाय के हो? सहभागी गराउने पनि भन्नुहुन्छ होइन? अनि तपाईँहरू ल्याएको प्रस्तावमा समानुपातिक हटाएर पनि आउँछ भन्छन् क्या अर्को पछि? होइन, त कस्तो कुरा तपाईँले यो त्यही त कुरा मैले तपाईँलाई समानुपातिक हराउने होइन, हटाउने होइन। महिला र दलित जुन दुईटा वर्ग छ यो वर्गलाई हामीले लिएर आउँदाखेरि मैले तपाईँलाई बारम्बार एउटा कुरा उठाइरहेको छु, नेपालमा राजनीतिक पार्टीहरू बनिसकेका रहन्छन्। पहिला आफू, आफ्नो परिवार, पैसा, गुट र पार्टी गर्दा पाँचौँ लेभलमा पार्टी पर्दो रहेछ। त्यस कारणले हामीले उठाएका ठुला मुद्दाहरूलाई हामी आफैले व्यवहारमा सम्बोधन गर्न सकेनौँ, त्यसको विकृति रूप आयो। त्यसकारण महिला र दलितलाई एउटा निर्वाचन क्षेत्र, महिला ठाउँबाट लड्ने, दलितको ठाउँमा लड्यौँ भने कसैको पकेट मान्छे जाँदा समानुपातिकमा विकृति आयो भने समानुपातिक हटाइदिउँ भन्ने तपाईँहरू हिजोको संसदीय व्यवस्थामा विकृति आउँदा सुधार्नु मात्रै भन्ने के तर्क हो? यस्तो राम्रो कुराहरू हामीले समानुपातिक हटाउँ भनेनौँ, समानुपातिकलाई आधुनिकीकरण गरौँ। जसका निम्ति हामी लडेका हौँ उसैको प्रतिनिधित्व गरौँ। कसैको परिवार, कसैको व्यक्ति वा पैसाबाट यो दोकानलाई सुन्नु न, यो दोकानलाई व्यक्ति परिवार ल्याउने दोकान सुन्नु न, परिवार ल्याउने दोकानलाई पनि बन्द गरौँ, बेच्ने प्रवृत्तिलाई पनि बन्द गरौँ। चिन्ताको समाधान एकदम सहिलो छ क्या? तपाईँ खुल्ला बन्द सूची बनाउनुहोस्, नम्बर 1 बाट पोइन्ट वाइज राख्नुहोस्। जस्तै एउटा पार्टीले 10वटा सिट जित्छ भने पहिले ओपन जनताका हामीसँग समानुपातिक यी व्यक्तिहरू छन् भनेर जानुहोस् र पछि चेन्ज गर्न नपाउने गरी त्यो तरिकाबाट गए भइहाल्छ। सुशीलजी, मैले भने भन्दा राम्रो कुनै तरिका छ दुनियाँमा? अर्को कुरा योभन्दा राम्रो केही छ? अर्को कुरा हामीले के भन्यो भने समानुपातिकलाई नेपाल एउटा निर्वाचन क्षेत्र भयो, अब एउटा निर्वाचन क्षेत्र होइन प्रदेश वाइज निर्वाचन क्षेत्र बनाऊ, जसले गर्दा पनि तल्लो लेभलमा मान्छेहरूको प्रतिनिधित्व हुनसक्छ, राम्रो मान्छेहरू आउँछन् भन्ने पनि हाम्रो दृष्टिकोण छ। यो सबैभन्दा अहिलेको आधुनिक र राम्रो कुरा हो कि खण्डन गर्नुपर्ने कुरै एमा पनि मिलियो छैन। मिल्यो भने कसरी बेच्न पाउँछन् त? मिल्यो भए यो समस्या किन आयो त?
तपाईँलाई मिक्स निर्वाचनको नाममा राष्ट्रपतिलाई र प्रधानमन्त्रीलाई शक्ति बाँडेपछि देश त्यही फेरि पावर सेन्टरको बिचमा द्वन्द्व हुन्छ। भोलि कसरी देश अगाडि बढ्छ? बाँड्ने भन्ने छैन। अहिले तपाईँहरूको पछिल्लो समय आएको शासकीय स्वरूपमा सुधारेको संसदीय व्यवस्था, संसदबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री र राष्ट्रपति सेरेमनी बनाउने भन्ने कुरामा तपाईँ लगभग नजिक आएको भन्ने कुरा सुनिया छ नि त। सुन्नुहोस् न, यो कुरामा नजिक नेताहरू आउलान्, पृथक मत पनि होला नि यसमा, होइन? कङ्ग्रेस र भाजपाको पृथक मतमा केजरीवालले सबैलाई पछाडेर आउने, यहाँ पनि नेपाललाई स्थायित्व दिनको निम्ति पृथक मत होला नि। उही पुरानो दिमाग, पोल्युटेड दिमागले मात्रै निकास दिन सक्छ भन्ने त होइन नि। मैले मेरो पार्टीले ल्याएको कुरामा पनि असहमति होला नि, माओवादीभित्र पनि असहमति होला नि, कोही राष्ट्रवादी होलान्, कहिले राष्ट्रिय चिन्तन होला, स्थायी सरकारको कुरा गर्लान् नि। भनेपछि म त्यसमा पोइन्ट वाइज जान्छु। मलाई यतिखेर भनिदिनुहोस् त, प्रश्नावली समितिले विवादित मुद्दामा 132वटा प्रश्नहरू बनायो भन्ने सुन्ने अहिले बाहिर समाचार आइराखेको छ र विपक्षी राजनीतिक दलहरूले त्यो बहिष्कार गरेको छ, नाम पठाएको छैन। अब बिहिबार बैठक बस्दैछ, प्रश्नावली समितिले प्रश्नावली बुझाउला संविधान सभालाई, होइन? त्योभन्दा अगाडि अब कसरी बढ्ने भन्ने कुरो छ तपाईँहरूको भित्री योजना सुन्नु। दुईवटा कुराहरू छ। हाम्रो जेनेरेसन, हाम्रो चिन्ता, हामी सहमतिबाट जानुपर्छ र राष्ट्रलाई निकास दिनुपर्छ, यो मान्यता हो। तर सहमतिको नाममा सहमति पनि नगर्ने, सुन्नु, सहमति पनि नगर्ने, प्रक्रिया पनि जान नदिने, यो प्रक्रिया पनि हामीको निम्ति राम्रो होइन। त्यस कारणले सुन्नुहोस् न, तपाईँले कुरा भन्नु, हामीसँग प्रक्रियामा जाँदा पनि एउटा कुरा हामीले सबैले बुझ्नुपर्ने कुरा छ कि प्रक्रियामा जाँदा पनि राजनीति सम्वाद समिति, संविधान सभा, मसौदा समितिबाट यो त रोटेसनमा घुमिन्छ नि। यो त सहमति अहिले संसारमा एकैचोटि सहमति भएर गएको चाहिँ नि। संविधान कहाँ छ? दक्षिण अफ्रिकामा पनि तपाईँ सुन्नु, दक्षिण अफ्रिकामा पनि सहमति भएर गएको होइन नि तपाईँलाई। होइन, सबैको सहमति नभए पनि हिजो तपाईँहरू यो कोर्स सुरु गर्दा एकातिर रहेका राजनीतिक दलहरू हुन्छ नि, उहाँहरूको बिचको सहमति चाहियो भन्ने तर्क आइरहेको छ। एकदम राम्रो कुरा गर्नु। हामी माओवादी जस्तो राजनीतिक पार्टीलाई हामीले 12 बुँदेदेखि अहिलेसम्म सँगै आएका छौँ। हामी सँगै जानुपर्छ नेपालको समृद्धि र विकासका निम्ति, हाम्रो मान्यता। सुन्नु न, तर माओवादीले पनि एउटा कुरा के जान्न पर्यो भने, बुझ्नु पर्यो भने, माओवादीले आफैको उनकै भाषामा हामीले गणतन्त्र ल्यायौँ, हामीले संहिता बनायौँ, हामीले धर्मनिरपेक्ष बनायौँ, हामीले चाहिँ नि समानुपातिक निर्वाचन क्षेत्रमा आधारमा हामीले देशको रिस्ट्रक्चर पुनर्संरचना गर्दैछौँ। र यो कङ्ग्रेस र एमाले त यिनी पछि आएका हुन्, यिनको एजेन्डा होइन भनेर माओवादीले भनिरहन्छ वा तराईको पार्टीले भन्छ। वा विश्वको आन्दोलनमा योभन्दा ठुलो उपलब्धि शान्तिपूर्ण तरिकाले कोही पनि भएको पाउनुहुन्न। जब यसलाई सेटल गर्ने बेलामा एक दुईवटा कुराका सामान्य कुराका बाहनामा माओवादी किन बाहिर जान्छ? के यिनी हाम्रा मुद्दा थिएन कि हामीले अरूको मुद्दा उठाएको? यो पनि प्रश्न हो। सुन्नुहोस्, तपाईँले यसलाई मिनिमाइज गरेर सोध्नु होला। योभन्दा ठुलो मुद्दा, योभन्दा ठुलो प्रश्न नेपालको इतिहासमा अब कहिले पनि उठ्यो उपलब्धि भयो भन्नुभयो तपाईँले, होइन? तर हेर्नुहोस् त, यतिखेर विपक्षी दलहरू के भनिराखेका छन् भने प्रश्नावली समिति सके विघटन गरौँ, होइन भने स्थगन गरेर हामी वार्तामा बस्न तयार छौँ भन्नु भएको छ, होइन? प्रधानमन्त्रीले वक्तव्य मार्फत आह्वान गर्नुभयो वार्ताको लागि, तर जे माग राखे त्यसलाई सम्बोधन गर्नु भएन फेरि। होइन, तपाईँलाई सबै कुरा भन्ने हो भने, सबै कुरा वक्तव्यमै दिने हो भने वार्ता किन जाइयो? मुख्य कुरो भन्नु परेन। सुन्नुहोस्, प्रश्नावली समितिलाई यतिखेर स्थगन गरिन सकिन्छ भन्नेसम्म सङ्केत भइराखेको छैन भने विपक्षीको माग छ। हेर्नुहोस्, 4जना नेताले गरेर स्थगित हुने पनि पहिला कुरा हो। सुन्नुहोस्, 601 जनाको संविधान सभा हो। 2/3 मत ल्याउने कङ्ग्रेस र एमाले आफ्ना कुरा पनि केही पनि राख्न सक्दैन भने यसले भोलि फेरि जनतासित गएर भोट माग्ने अधिकार के हुन्छ? उसको पनि त होला नि। जित्ती हो। संविधान बनाउनु थलो संविधान सभा हो कि सडक हो? गए हुन्छ नि त संविधान सभाबाट। त्यसो भए त होइन भण्डारीजी, गए हुन्छ, एउटा सङ्घर्षमा गए हुन्छ, अर्को देशलाई फेरि कता लाने लगै हुन्छ तपाईँहरूले। अब हेर्नु, संविधान बनाउने बेलामा सडक जाने होइन, होइन संविधान लड्ने ठाउँ छ, लड्ने ठाउँ, विवाद गर्ने ठाउँ, वादी जाति तत्त्व। अहिले त 21औं शताब्दीका मान्छे तर्कमा लाग्ने कि सडकमा जाने? त्यही गरौँ, सदनमा रोकेको कुरालाई तपाईँहरू पनि सहमति गर्नको लागि, प्रयास गर्नको लागि प्रश्नावली समिति चाहिँ अब केही पनि गर्न मिल्दैन भन्ने यस्ता प्राविधिक कुरामा अड्किन मिल्ला त कुरो होइन। नवीन बसेर गरौँ न त, के गर्ने? हेर्नुहोस्, तपाईँलाई एउटा कुरा भन्छु, गेमको नियम बनाउने
एक थरीलाई गेम खेल्न नदिने, गेमकै नियम बनाउने, आफै बसेर बनाउने, हारिन्छ भनेर बाहिर जाने। सुन्नुहोस्, गेमको नियम बनाउने, गेमको मैदान भयो भने त खेलाडी आइरहन्छन् नि, मैदानै सिद्धाउन खोज्ने, यो कुरा हुन सक्दैन। सुन्नुहोस् त, यतिखेर माओवादी मधेसवादी राप्रपा नेपाल समेत बहिष्कार गर्ने स्थितिमा पुगिरहेको छ होइन। अनि यो देशको संविधान भने काङ्ग्रेस एमालेको मात्रै हो, सबैलाई समेट्नु पर्दैन। गणित एउटा कुरो भन्छ होला, गणित त 4 वर्षको लागि हो, हामी करिब 50 वर्षको लागि संविधान निर्माणको लागि संरक्षणमा ल्याउने त्यो ढङ्गले सोच्न सकिन्छ चन्द्रजी। 1 वर्ष नभएर हामीले अनुमोदन भएर आएको डेमोक्रेटिक प्रक्रियालाई पनि मान्दिनँ भने किन डेमोक्रेट भन्ने त? होइन, प्रक्रियालाई मान्ने कुरो एकातिर होला। मेरो प्रश्न के हो भने हामीले हामी त संविधान निर्माण गर्दैछौँ, सरकार निर्माण मात्रै गर्दैछौँ। तपाईँले एउटा कुरा तपाईँले बुझ्नुहोस्, मान्नुहोस् कि माओवादीले वा माओवादी र मधेसवादी दलहरू आफ्ना एजेन्डा राख्न पाइन्छ, त्यो एजेन्डामा देशको विखण्डनको गन्ध आउनु हुँदैन। यति मात्र। कसरी गन्ध आउँछ? किन अहिले तपाईँले मैले हामीले भन्नु नभएर कसले भन्नुहुन्छ? कसले भन्नुहुन्छ? नेपाली जनताले अहिले के भनिरहेछ? तर्कपूर्ण तरिकाले भन्नुहोस् न मलाई है तपाईँलाई कसरी मधेसवादीले सुन्नुहोस्, तर्क दिन मिल्ला किन अहिले जुन आइरहेको छ कुरा, पपुलेसन जनसङ्ख्या बराबरी छ तराई र पहाडमा। तराईमा 2, सुन्नुहोस्, तराईमा 2, पहाडमा 8 कसरी हुन्छ? के तराईका सुन्नु, पहाडमा 8वटा मुख्यमन्त्री, तराईमा 2टा। तराईका सुन्नुहोस्, मेरो यो सिद्धान्त दिनुहोस् न, तराईका जनताहरू राज्य मुख्यमन्त्री बन्न नपाउने, संसद बन्न नपाउने, क्षेत्रीय मन्त्री बन्न नपाउने, 4-5 जना मान्छे बसेर खाने भन्ने बराबरी बनाउँ न त। मुख्यमन्त्रीको लोभ देखाउँदै फेरि एकात्मक सत्ताले हामीलाई पेल्ने हो भन्ने भएको तर्क छ। अहिले एकात्मक र अहिले हामीले ल्याएको सङ्घीयताले के गर्यो त? के गर्यो? खै संहिता आइसक्यो यो के हो त? संहिता स्वीकार गर्नु नि, यसलाई त अब सेटल गर्ने न हो सबै मिलेर। तपाईँले घर बनाउने कुरा, घर बनाउने कुरा गर्ने कि कोठाका निम्ति घर भत्काएर कोठाका कुरा गर्ने, यो पनि त सवाल छ नि। यो त देश हो नि, देशमा सबैलाई बराबरी कोठा पनि त दिनु पर्ला नि। आफूले मात्रै लिन खोज्यो भने त अरूले नमान्ला, घरै बनाउँदिन भन्ला। नमानेको भए अहिलेसम्म बराबरी कोठा दिन मिल्दैन। माघ 8 गते संविधान आइसक्यो चोरी। सबैलाई बराबरी कोठा दिन मिल्दैन यो देश रूपी घरमा। यो अंश भाग बन्न अंश भन्ने कुरा होइन, समावेशिताको कुरा गर्दैछु, समानुपातिक प्रतिनिधित्वको कुरा गर्दैछु। समानुपातिकको प्रतिनिधित्व गरिएछ त, कहाँबाट गरिएछ? नाममा मात्रै भइरहेको हुन्छ। नारा लगाउने, नचाहिने कुरा भरम गर्ने, कसरी नचाहिने कुरा? आफ्नो माग गर्दा नचाहिँदो हुन्छ भन्नाले अरूलाई तर्क दिएर के उसलाई कन्भिन्स गराइन्छ यो तरिकाले यो कुरो नचाहिँदैछ भन्नु, आफू कन्भिन्स हुनु पर्छ। सुन्नुहोस् न, कन्भिन्स त सुतेका मान्छेले कसरी उठाउने? तपाईँहरू सुध्रिनु भएको छ भने आरोप सारको पछि कसरी उठ्यो? कसको आधुनिक तर्क हो हेर्न पर्यो नि त तपाईँले। आधुनिक भने के? आधुनिक तर्क भनेको कसले सबैभन्दा बढी पिपुलको प्रतिनिधित्व गराउन सक्छ सत्तामा, कुन सिस्टमबाट गयो भने स्थायी सरकार बन्न सक्छ, कुन सिस्टमबाट गयो भने देशको विकास हुन्छ, कुन सिस्टमबाट गयो भने अरूले खेल्ने भूमिकाबाट कम गर्न सक्छौँ, यो कुरा होइन भने अहिले देशको आवश्यकता। तपाईँहरू एक अर्को बिच यति धेरै छ नि, यो बुझाइ मैले कमी देखिराखेको छ क्या। तपाईँहरू यदि एक अर्को राम्रोसँग सुन्ने हो भने नमिल्नु पर्ने कुरै छैन ल भन्नुहोस् त। अहिले विमति कुनै कुरा पनि छैन। अनि काङ्ग्रेस एमाले माओवादीको विमति कुनै कुरामा पनि छैन। विमति र हामीहरूको बिचको विमति होइन, विमति फरक हो। तपाईँले एउटा कुरा बुझ्नु पर्यो। अहिले देशको विमति 2036 सालको जन्म सङ्ग्रहपछि बिपी कोइरालाले भन्नुभएको थियो, आज मैले यसको बारेमा भन्नुपर्छ, तपाईँको सञ्चार माध्यमबाट बुझ्नुपर्छ, भलै मैले यसको बारेमा देखिरहेको छु। आज विमति हाम्रो अरूहरूको इन्ट्रेस्टका निम्ति हो, नेपाली जनताको इन्ट्रेस्टका निम्ति होइन। इन्ट्रेस्टमा लागेर विमति गरिरहनु भएको छ, म तपाईँको दललाई सोध्छु होइन। फेरि अरूले जुन प्रेसर गर्न खोजे, अरू देशहरूले, चाहे युरोपियन हुन्, चाहे इन्डियन हुन्, चाहे जुनसुकै हुन्, किन लाग्यो त त्यसको पछि तपाईँहरू? होइन, हाम्रो इतिहासको सबैभन्दा कमजोर नेतृत्व भएको कारणले लाग्यो। तपाईँकै दलको नेतृत्व छ अहिले, कमजोर भयो। सुशील कोइरालाजी कमजोर हुनुभयो। सुशील कोइराला झन्डले सुशील कोइरालाले त राजदूतलाई बोलाएर खबरदार यति नगर त, कमसेकम उहाँले त भन्नुभयो, यति पनि देशमा भनिदिने मान्छे भएन है। तपाईँले सबै कुरा गर्नुहोस्, तर कमसेकम तपाईँहरूले इन्टरभ्यू गर्दाखेरि भन्नुहोस् कि देशलाई आघात गर्न पाइँदैन, त यति कुरा भन्नुहोस् तपाईँहरूले। अब भन्या त हो नि, तपाईँहरू गरिरहनुहुन्छ।
आफ्नो नेताको अलिकता डिफेन्स गर्नुहुन्छ अब यथार्थ कुरो कहिले कसैलाई भन्नुहुन्न बाहिर भन्नुहुन्न भित्र यो सबै नेतालाई भनेको एउटालाई भनेको र आफ्नो मात्रै भनेको र यो प्रचण्डजीलाई पनि भनेको यो बाबुरामजीलाई पनि भनेको यो केपीजीलाई पनि भनेको मलाई यो अनौठो लाग्छ सबैलाई भनेको त। एउटा अनौठो छ क्या कुनैले भने होइन नि। विडम्बनापूर्ण स्थितिमा राष्ट्रको बारेमा राष्ट्रको कुरा आउँदा पनि दोधारे हुने। मलाई एउटा कुरा स्पष्ट हुँदैन अनि तपाईँहरूको यतिखेर साँच्चै विमति के माग्यो मलाई त्यो भनिदिनुहोस् त हेर्नुहोस् त म तपाईँलाई एकदमै उदाहरण दिएर भन्छु है शासकीय स्वरूपमा जसले एउटा रिजर्भेसन राखिराखेको थियो हामी रिजर्भेसन राखेर जान्छु भन्छ माओवादी संसदीय सुधारेको व्यवस्थामा जान तयार भइसके म एक एक गरी भन्छु क्या तपाईँलाई न्याय प्रणालीमा संवैधानिक अदालतमा कुरो मिलिसकेको छ निर्वाचन प्रणालीमा तपाईँले समानुपातिकमा जे मत राख्नुभयो भने तपाईँकै दलले पनि त्यो वार्ताको टेबलमा चाहिँ लगभग होइन समानुपातिक र जुन दुई पटक अभ्यास पनि भइसकेको हो समानुपातिक र प्रत्यक्षमै जाउँ भन्ने कुरो भइसकेको छ जहाँ तपाईँको कुरो नमिल्या भनेको संहिता राज्यको पुनर्संरचना हो त्यहाँ पनि 6 प्रदेश गर्ने हो भने ल ठिकै छ बहुपहिचानसहित गर्ने होइन भएन भने 9-10 गर्ने अनि प्रान्तीय सभालाई नाम राख्न दिने भन्ने कुरो तपाईँले चाहिँ एग्रिमेन्ट भएको लगभग भन्ने कुरो आयो त्यही पनि कुरो मिलिरहेको छैन कुरो के हो यो प्रान्तीय सभालाई नाम राख्न दिए भइहाल्यो त किन अहिले राख्नु हो अनि भइहाल्यो नि त खै त किन विमति गरे त त्यो नमानेको किन त कसले नमाने त्यही मान्छौँ मानेमा सडकमा किन भएको भने तपाईँहरूले यहाँ बाहिर मान्ने कुरो गर्नुहुन्छ भित्र मान्नुहुन्न भन्ने कुरो गर्नुहुन्छ उहाँहरू हामीसँग कङ्ग्रेस सुन्नुहोस् कङ्ग्रेस र एमाले ल्याएका प्रस्तावमा पनि कमी कमजोरी छौँ जस्तो हामी आफैले मानेका छौँ जस्तो पर्सादेखि 70सम्म न रुख छ न जङ्गल छ न चाहिँ केही छ न नदी छ उजाड क्षेत्र भन्छ त्यसको पनि कहिले विकास हुँदैन मिक्स समाज नभइकन कहिले पनि विकास हुँदैन होइन भने त तपाईँ पहाडियाहरू जब निस्के नि तराईबाट निस्केपछि विकास हुन पर्ने झन् खतम झन् राम्रो भयो एक त्यहाँ छ अर्को कुरा तपाईँलाई भने भन्छु कङ्ग्रेस र एमाले ल्याएको प्रदेश पनि बढी छ जस्तै भन्नुहोस् यदि दाङदेखि उता राप्ती भेरी होइन सेती महाकाली कर्णाली यिनीहरू एकै ठाउँमा बस्न चाहन्छन् त्यहाँका थारूहरू एकै ठाउँमा आफ्नो प्रगति गर्न चाहन्छन् र एउटै प्रदेश बनाएर त्यसभित्र हामीले क्लस्टर डेभलप गरेर पनि हामीले त्यसको संरक्षण गर्न सक्छौँ विकास गर्न सक्छौँ त्यो कुरा पनि हामीले गरे हुन्छौँ हाम्रो नेपालको एउटा मात्र यस्तो ठाउँ छ तपाईँलाई मुक्तिनाथदेखि लुम्बिनीसम्म छ होइन यसलाई विखण्डन नगर्ने यसलाई एकै ठाउँ राखिदिने भने संसारको यो सबैभन्दा राम्रो ठाउँ बन्न सक्छ धार्मिक रूपले सांस्कृतिक रूपले बन्न सक्छ त्यसकारण मैले के छ भने तपाईँहरूलाई के भने तपाईँहरूसँग कि त यसको चिन्तनै छैन देशको बारेमा तपाईँहरूले न्यु खोजे चाहिँ कुरा गर्नुहुन्छ फरक प्रान्तमा हुने यो देशको बारेमा फरक प्रान्तमा हुने बित्तिकै तपाईँले भन्नुभयो भने पहाडका मान्छे सुन्नु लुम्बिनीदेखि मुस्ताङ भन्नुभयो भने एकै ठाउँमा राख्दै मात्रै मुक्तिनाथ एकै ठाउँमा राख्दै मात्रै विकास हुने छुट्याउँदा विकास नहुने यसले सुन्नुहोस् यसले सामाजिक आर्थिक धार्मिक शैक्षिक सबै कुराको कम्बिनेसन यसले जोड्छ परम्परागत धेरै कुरालाई जोड्छ त्यस कारणले यसले यो सबैभन्दा राम्रो प्रदेश पनि हुन्छ एउटा कुरा तपाईँ के भन्नुहोस् भने हामी सबैले यो तपाईँहरूको हितको निम्ति हो तपाईँहरूले खोज्नका निम्ति प्रश्नका निम्ति प्रश्न बनाउनको निम्ति तपाईँहरूले के हो भन्नु गुल्मी अराखाँची पाल्पा स्याङ्जाका मान्छेहरू रूपन्देही कपिलवस्तु नगरपालिका 60% छन् जम्मा 23 किलोमिटर भारतको बोर्डर छ तिनी आउन नपाउने एक तपाईँले बाँके बर्दिया कैलाली कञ्चनपुर जङ्गबहादुरले अङ्ग्रेजसित धान खानका निम्ति मागेको तपाईँले त्यसको सबैलाई समान रूपले तपाईँले भनेकै शब्दमा लैहाल्यो कि त्यसलाई विखण्डनको निम्ति झगडा गर्ने यसले कुन वर्गको हित हुन्छ ल यसले कुन नेताको हित हुन्छ ल मलाई बताउनुहोस् प्रचण्डजीको हित हुन्छ बाबुरामजीको हित हुन्छ सुशीलजीको शेरबहादुरको हित हुन्छ वा कसको हुन्छ सुन अर्को कुरा तपाईँले भन्नु पूर्वका जनताहरू एकै ठाउँ बस्छन् भने सप्तरीका मान्छेलाई के को मतलब सप्तरीतिरका मान्छे एकै ठाउँ बस्छन् भने पश्चिमाञ्चलका मान्छेको के मतलब तर जनता युनाइट भएर बस्छन् भने अर्काले किन हस्तक्षेप गर्ने त्यसको निम्ति युरोपियनको लागि सुन्नु त्यसका निम्ति युरोपियनहरूको निम्ति के मतलब चाइनिजलाई के मतलब इन्डियनहरूलाई के मतलब हाम्रा जनताहरू मिलेर बस्छन् भने स्वाभाविक हो त्यसका निम्ति लाएर उफ्रेर हिँड्ने कुन सरकार बनाउनु त जनता ल्याउने त नेता बनाउनु त जनताले सीमाङ्कनमा गएर बिग्राएर है सीमाङ्कनमा धेरै ठुलो मतभेद छ बढी चाहिँ आफ्नो कन्स्टिट्युएन्सी भोलि कता पर्छ भन्ने चिन्ता पनि छ नि ठुला नेतालाई भएको हुनसक्छ तपाईँलाई चाहिँ कतिको छ नि गुल्मी कता पर्ने हो भने चिन्ता होला फेरि मलाई गुल्मी कता पर्ने हो भन्ने गुल्मी अराखाँची पाल्पा यिनीहरू जो छन् वा प्युठान यिनीहरूले पनि
आफ्नो सम्बन्धित भएको ठाउँमा बस्न पाउनुपर्छ। कुनै पनि कङ्ग्रेस एमाले माओवादी वा कुनै पनि पार्टीलाई कोठामा बसेर बन्द कोठामा बसेर रेखाङ्कन गर्ने अधिकार छैन। त्यसो भए आयोग बनाएको थियो नि त पहिला विज्ञहरूको टोलीले आयोग बनाएको थियो, त्यसले माने भइहाल्यो नि त। विज्ञहरूको आयोगले त देखाइदियो नि त। यसो गरे नै हुँदैन उसो गरे नै हुँदैन, अनि संहितामा जानै परेको छ, तर आफ्नो कन्स्टिट्युसन बचाउनै परेको छ। सबैलाई यो व्यक्तिगत रूपमा हेर्न परेको छ। जिल्लाको कुरा हो, सुविधाको कुरा हो, पहुँचको कुरा हो। तपाईँले के भने त्यस्तो नभन्नुहोस् न। तपाईँले सोद्धा पनि तपाईँले प्रश्न गर्दा पनि अरूलाई पनि गर्नुहोस् के जनतालाई पहुँच चाहिँदैन, सहजता चाहिँदैन। सुन्नुहोस् त, यो पहुँचको कुरो पनि हो, सहजताको कुरा। सरकार घर आँगनमा पुग्ने कुरो पनि गर्नुहुन्छ तपाईँहरू होइन। संहिता भनेको भनेपछि त्यसो गर्ने अवधारणा अन्तर्गत जिल्ला यताउता पर्ने काटकुट हुने कुरामा त चिन्ता गर्नु भएन नि त। आधार चाहिँ त्यो बनाउनु नि त। ठिक छ होइन, पहुँच बनाउनु पर्यो उसलाई, प्रान्तीय राजधानीसँग जस्तै भन्नुहोस्। तपाईँले भन्छु हो त्यो आधारमा जिल्ला काटकुट गर्ने सोच्नुहोस् न। बागलुङको बुर्तिबाङ भन्ने ठाउँ छ होइन, पहिल्यैदेखि नै उसको सहजता नै छैन। यस्ता धेरै जिल्लाहरू छन् त्यसलाई हामी मिलाउन सकिन्छ, तर यो त बसेर मिलाउनु पर्यो नि। हुन्छ, म अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ संविधान सभा भन्ने कुरो चाहिँ कार्यक्रमको अर्को खण्डमा कुराकानी गर्छौँ। भनेपछि अब त्यसो भए तपाईँहरू जाने चाहिँ कसरी त भने अब एउटा बाटो त खोज्नु पर्ला। एकदम तपाईँको कुरा चाहिँ हो। अब सकेसम्म 4 वर्षका निम्ति संविधान सभा हो, ढिलो भए पनि केही हुँदैन। 3 वर्ष बाँकी छ। 3 वर्ष बाँकी छ। हामी सबै सहमति भएर गएको राम्रो। हामी कुनै पनि हालतमा माओवादीलाई बाहिर राखेर संविधान निर्माण गर्दाखेरि फेरि अरूले खेल्ने मौका, त्यो अवसर हामीले दिनु हुँदैन। माओवादीलाई पनि माओवादीका अप्ठ्याराहरू पनि हामीले सम्बोधन गर्नुपर्छ, तर त्यो सम्बोधन दुईटा कुरामा हामीले गर्नु हुँदैन। सबै कुरामा गर्नुहुन्छ, दुईटा कुरामा गर्नु। दुईटा कुरो भनेको एउटा राष्ट्रलाई असर हुने कुरा, दोस्रो चाहिँ नि दलित द्वन्द्व हुने कुरामा हामीले। अहिले सुन्नुहोस् त, तपाईँले भनेको माओवादीले के माग राखेको छ भने प्रजातान्त्रिक समितिलाई स्थगन गरौँ भन्ने माग राखेको छ। यसले राष्ट्रिय अखण्डतालाई असर गर्छ। राष्ट्रिय ठिकै छ, पर्दैन। यसको निम्ति प्रधानमन्त्रीले सम्बोधन गरेर आह्वान गरिसकेपछि फेरि न्यु खोज्न हुँदैन के, आएर छलफल गर्नु। किन भन्नुहोस् न, हामीले सुन्नुहोस् न, संवाद समितिको सभापतिको बाबुरामजी राष्ट्रिय अखण्डतालाई र राष्ट्रिय स्वार्थलाई असर नगर्ने गरी अगाडि बढ्न सकिन्छ राजनीतिक निर्णय गरेर। समितिलाई यतिखेर अलिकति डिले गरेर सहमतिको लागि टेबलमा बसौँ भन्ने विपक्षीको माग त्यो पुरा गर्दा राष्ट्रिय कहाँ खलल पर्दैन। त्यो चाहिँ वार्तामा आएपछि हुन सक्छ, केही फरक पर्दैन। त्यो त वार्तामा विपक्षीले यो खालको राख्यो क्या, आउनु पर्यो नि। हुन्छ, त्यसलाई केही समय डिले गरौँ। डिले त अहिले पनि त भइरहेछ नि। त्यसो भए सुन्नुहोस्, अब बिहिबार प्रश्नावली समितिले प्रश्नावली बुझाउँदैछ संविधान सभामा। अब तपाईँहरूको भित्री योजना मलाई सुनाउनुहोस् न, के छ? हामीले हेर्नुहोस्, हामीले कङ्ग्रेस एमाले माओवादी अरू पार्टीहरूलाई सहमति लिएर जानलाई हामीले धेरै ठुलो होमवर्क गरेका छौँ, धेरै ठुलो मेहनत गरेका हौँ। वास्तविक भन्नुहुन्छ भने हामीले नसकेर नेपालको युवा शक्ति अत्यन्तै इतिहासको कमजोर भएको कारणले यो अवस्था भएको। मैले अरूलाई मात्रै प्रश्न उठाउन चाहन्छु। हाम्रो माथिल्लो शक्ति कमजोर भएछ, युवा शक्ति त्यो जस्तो आधारमा माथिल्लो शक्ति टिकिया हुन्छ नेतृत्व, त्यो पनि कमजोर भएछ। अहिले तपाईँले अहिले तपाईँले उठाएको प्रश्न म स्वीकार गर्छु। हामीले के राजनीति गरेका 21औं शताब्दीमा पनि जनतालाई संविधान दिनु नसक्ने तपाईँको भनेको यही चुनौतीलाई थाहा कार्यक्रमको अन्त्यतिर छौँ। अब यसो गर्नु पर्यो, त्यसो सकिन्छ भने सल्टाएर अगाडि बढ्न पर्यो, होइन भने यो नेतृत्व चाहिँ गेरु वस्त्र लाउनु पर्यो, कमण्डलु बोक्नु पर्यो, जानु पर्यो। कमण्डलु र गेरु प्रस्ताव लाग्ने भनेको त त्यागको कुरा हो के। त्याग गरे त राम्रो हुन्थ्यो नि। के त्याग गर्ला भने त्याग गर्ने भएर देखिसक्यो। अब एउटा सामान्य कुरो टेक्निकल कुरो मिलाउन सक्नुहुन्न। राष्ट्रको यति ठुलो अभूतपूर्व एजेन्डाहरू उठाएको छन्, यो समयमा कसरी मिलाउनु होला? यति ठुलो एजेन्डामा यति ठुलो उपलब्धिमा हामी मलाई लाग्छ हामी मिलाएर जान्छौँ जस्तो लाग्छ। अहिले पनि सकिन्छ होइन त मिलाएर जान? सकिन्छ, हुन्छ ल, सकेसम्म मिलाएरै गयो भने कुरो मिल्दै अगाडि हामीले मैले आदरणीय प्रचण्डजी बाबुरामजी मैले उहाँहरूलाई पनि म एकदम हामी अनुरोध गर्न चाहन्छौँ भोलिको जेनेरेसनका निम्ति वा अरू पार्टीहरूका कङ्ग्रेस एमाले हाम्रो लिडरहरूले पनि राष्ट्र र
भोलिको समाजलाई कम्प्रोमाइज नगरौँ, इन्टरनल कम्प्रोमाइज गर्न जे गरे पनि राष्ट्रिय हित हुन्छ भन्ने कुरा हामीलाई लाग्छ र यसमा यो गर्न सबैलाई उहाँहरूलाई पनि आग्रह गर्छु। तपाईँको पछिल्लो विश्लेषण सही होस् हाम्रो शुभेच्छा। हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। अहिले यो बेलामा तपाईँले मलाई बोलाउनुभयो, सधैँ बोलाउनुहुन्छ, छलफल गराउनुहुन्छ, यो तपाईँको निम्ति तपाईँलाई धन्यवाद। तपाईँको एबिसी टेलिभिजनका सबै साथीहरूलाई हुन्छ, धन्यवाद। दर्शकबिन, आज हामीले छलफल गऱ्यौँ नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य तथा सभासद चन्द्र भण्डारीसँग। आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्कार। Sponsored by मेरो देश मेरो जगदम्बा सिमेन्ट, देशको मेरुदण्ड जगदम्बा स्टिल। स्कोर द रियल गोल खेल्नु भयो त? वाई ज्ञान ज्योति पुस्तकालय।